संपूर्ण श्रद्धालु भक्तजनहरु नमस्कार। श्री स्वस्थानी व्रत कथारूपी पावन कथा अन्तर्गत 16 अध्यायको प्रसंगमा हजुरहरुलाई हार्दिक स्वागत छ। आजको यस प्रसंगलाई आउनुस मन्त्र पुष्पाञ्जलिबाट सुरुवात गरौं। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै सांग पद क्रमो पनिषदेर गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुसुरा सुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वशतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालं पंगुं लंघयते गिरीं यत्कृपा तमहं वंदे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 16 कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि ध्यानपूर्वक सुन। फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई पनि थाहा नदी श्लेषमान्तक वनमा मृग स्वरूप भई अनेक मृग मृगीहरूका साथमा परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखि अनेक स्थानमा खोजिन् तर कहीँ पनि भेट्टाउन नसकिन्। महादेवले अघि पनि मलाई यसै गरी दुःख दिनुभयो अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेषमान्तक नाम गरेको वनमा मृगको रूप धरेर विहार गरिरहेको घुमिरहेको थाहा पाइन् र आफू पनि बागमती नदीको किनारमा गएर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखि ब्रह्मा आदि सम्पूर्ण देवताहरूले स्थान स्थानमा खोजी गरे तर कहीँ पनि पत्ता पाउन सकेनन् र हार मानेर आफ्ना आश्रममा जान लाग्दा बागमती नाम गरेको पावन नदीका किनारमा पार्वती मातालाई तपस्या गरिरहेकी देखेर सबै देवताहरूले प्रणाम गरेर सोधे हे जगन्माता कैलाशमा हजुर र देवादि देव महादेव नहुनाले संसारै शून्य जस्तो भयो र हामीहरू असहाय तथा अनाथ जस्ता भयौँ अब हामी माथि दया गरेर श्री महादेव कहाँ हुनुहुन्छ आज्ञा हवस् फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नु भएको हो यसको रहस्य के हो यी सबै कुरा हामीलाई आज्ञा हवस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती माताले भन्नुहुन्छ हे देवता हो महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहाँ बसेकी हुँ। श्लेषमान्तक नाम गरेको वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ महादेव त्यहीँ मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको तीनवटा नेत्र र एउटा सिंह भएको मृगहरूको समूहमा सबैभन्दा ठुलो मृग स्वरूप धारण गरेर बस्नुभएको छ अब तिमीहरू त्यहीँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वती माताका यस्ता वचन सुनिसकेपछि तिनै वचन अनुसार देवताहरूले त्यहीँ गई खोजी गरे तर पाउन सकेनन्। ब्रह्मा विष्णु इन्द्र तिनै देवताले अनेक स्तुति गर्दै खोज्न लागे उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे त्यही फौजका माझमा अत्यन्त राम्रो
तीन नेत्र भएको एक सिंह र स्व सुनको झैं वर्ण भएको सबैभन्दा ठूलो मृगलाई परेबाट देखे। त्यस मृगलाई आउन लागेको यी तिनै देवताले देखेर अलि नजगेज गई विन्ती गरे, हे भगवान कैलाश शून्य भएको धेरै दिन भयो, हे दया सागर हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनु हवस्। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवका नजिकै गए। आफूतिर आउन लागेका देवतालाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृगको त्यस्तो चाला देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएनन्, अब हामी तीन व्यक्तिले तीन तर्फबाट घेरा दिएर समातौँ। श्री विष्णुको यस्तो वचन सुनेर हुन्छ भनी तीन देवताले तीन तिर उभि घेरा दिएर रुद्र मृगको सिंहको जरामा समाते। ती त्रिदेवले समाउना साथ रुद्र मृग अन्तर्धान भए, सिंह मात्र त्रिदेवका हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले त्यो सिंह तीन टुक्रा भई तिनै देवताका हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै ती तीन देवता हे शम्भो हामीहरूको यो अपराध क्षमा गरी बक्सियोस् भनेर स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले त्यसरी स्तुति गरेको देखेर दयाका सागर भगवान महादेव प्रसन्न हुनुभयो र ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भई अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो तिमीहरूको स्तुतिले म प्रसन्न भएँ, वर माग केही माग्ने इच्छा छ भने। महादेवको त्यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु तथा इन्द्रले आज्ञा गर्दछन्, विन्ती गर्दछन्, हे प्रभु हजुरको ध्यान कहिले पनि नबिर्सौँ, हजुरको स्वरूप हाम्रो हृदयमा सदा रहिरहोस्, अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरका चरण रूपी कमलको भक्ति गरिरहन पाऊँ। देवताहरूको त्यस्तो वचन सुनेर महादेवले तथास्तु भनेर वरदान दिनुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर यो हजुरको सिंह तीन टुक्रा परेको, हामी तिनजनाको हातमा एक एकवटा टुक्रा रहेको छ, यी तिनवटा टुक्राहरू अब हामीले के गर्ने हो, हजुरबाट ती कुराको पनि आज्ञा हवस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो मेरो सिंह तीन टुक्रा पारेको तिमीहरूलाई कुनै पनि प्रकारको अपराध लाग्दैन र शङ्का पनि मान्नु पर्दैन, बरु इन्द्रका हातको त्यो सिंहको टुक्रालाई इन्द्रलोकमा ब्रह्माका हातको मर्त्य मण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णु पातालमा लगेर स्थापना गर्नु। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले दण्डवत प्रणाम गरी बिदा भएर उपरोक्त तिनै स्थानमा त्यो सिंहको टुक्रालाई स्थापना गरेर आफ्ना आश्रममा जाँदा भए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिएर त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्देवृङ्ग चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भई परम आनन्दले रहन लाग्नुभयो, हे मुने। त्यसपछि नैऋत्य कोण लङ्कापुरीबाट दश शिर भएका रावण नित्य गोकर्ण आएर श्री महादेवका चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले धेरै दिन बितेपछि एक दिन शिवजीले विष भाङ धतुरो खाई अचेत भइरहेको बेला रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो। त्यस्तो प्रकारको भक्ति देखेर दिगम्बर शिव भगवान प्रसन्न हुनुभयो अनि हे रावण तेरो तपस्या र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अधेय अर्थात् मैले दिन नसक्ने कुनै पनि वस्तु छैन, तसर्थ वर माग। यस्तो महादेवको वचन सुनिसकेपछि रावण भन्दछ, हे ईश्वर हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको त्यस्तो वचन सुनिसकेपछि महादेवले आज्ञा गर्नुहुन्छ, हे रावण केही एक न एक थुक नमानी तैँले सुख पाउनेवाला छैनस्, लौ माग। शिवजीको त्यस्तो इच्छा बुझे रावणले मनमा विचार गरे, अब मैले माग्ने कुरा के छ र माग्ने, महादेवका काखमा बसे कि सकल लक्षणयुक्त पार्वती नै माग्दछु, यस्तो निश्चय गरेर बिन्ती चढाए, हे प्रभु मलाई अरू केही पनि चाहिन्न, यदि हजुरले दिनुहुन्छ नै भने हजुरका काखमा राखे कि ती पार्वती छन्, ती मलाई दिनुहोस्, ती मलाई बक्सनु हवस्। यस्तो भनिसकेपछि महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाइदिनु भयो।
रावण जगन माता पार्वतीलाई पीठमा बोकेर शिवजी सँग बिदा भएर हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाई अनर्थ हुन आट्यो भन्दै तत्काल हावा भन्दा पनि शीघ्र गतिले मोहिनी रूप धारण गरी रावण कहाँ आनेर पुगेर भन्नुभयो, हे महाशय तिमी को हौ, कहाँबाट आइरहेका छौ, पीठमा बोकेकी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ। रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ, मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्, म यिनलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई अलिकति पनि लाज लाग्दैन के ती पार्वती हुन्, तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएर पठाएछन्, तिमी जस्ता राजा र वीर व्यक्तिले यस्ती स्त्री पीठमा बोकेर हिँडेको कसैले देखे के भन्लान्, यी पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्, बरु पार्वती लैजाने इच्छा भएमा तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु। सुन, महादेवले आसन गरी राखेको बाघको छालाभित्र साँच्चै कि पार्वतीलाई लुकाई राखेका छन्, त्यही मागेर लैजाऊ। यति भनी अनेक हाउभाउ कटाक्षले छोपी मोहिनी र विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाशमा पुग्यो। यता विष्णुले पार्वतीलाई वैकुण्ठ लगी पूजा र सत्कार गरेर राखे, उता महादेव कुचेष्टा भइरहेकै थिए। त्यसै बेला रावण पुगेर बिन्ती गर्यो, हे ईश्वर, हजुरले मलाई छल गरेर पार्वती भनी मायाले रचना गरेर एउटी स्त्री दिएर पठाउनु भएछ, त्यो कुरा थाहा पाए मैले बाटैमा फालेर फर्किएर आएको छु। अब हजुरको यदि दिने इच्छा छ भने हजुरको आसनमा भएको बाघको छालामुनि लुकाएर राखेकी पार्वती मलाई दिनु हवस्। यस्तो वचन सुनिसकेपछि महादेवले लौ न के भयो भनेर ध्यान दृष्टिले विचार गर्नुभयो, मैले गल्ती गरेँ भनेर ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई भगवान् श्री विष्णुले वैकुण्ठमा लगेको थाहा पाइसकेपछि मायाले एउटी स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भनेर रावणलाई दिनुभयो। रावण अत्यन्त प्रसन्न भएर मायाले रचित स्त्रीलाई पीठमा बोकी लङ्का नाम गरेको आफ्नो दिव्य पुरीमा गयो। यता विष्णुले पार्वतीलाई महादेव भएका ठाउँमा ल्याएर तत्पश्चात वैकुण्ठ प्रस्थान गर्नुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एकचित्त भएर सुन, एक दिन श्री महादेवले पार्वतीसित सल्लाह गरी मानसरोवर नाम गरेको अत्यन्त पावन सरोवर अथवा तलाउमा राजहंस भएर जलक्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो, त्यसकी वृन्दा नामकी अत्यन्त पतिव्रता स्त्री थिइन्। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए, त्यसै बखत जालन्धर अकस्मात बेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नुभयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नीहरू कसकी होली भन्ने लागेर हाँसेको हुँ, अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिइन्, हे स्वामी, म के राम्रै छु र श्री महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नु होला? वृन्दाका यस्ता कुरा सुनि जालन्धरले भन्यो, हे स्त्री, यो कुरा सत्य हो, त्यसो भए म पार्वतीलाई छल गर्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पर्वतमा पुग्यो। पार्वतीले महादेव आउनुभयो भनी सुनको कमण्डलुले पाउ धुन ढोकामा इन्द्र पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर त्यो रूपमा मोहित भएर मूर्छा परेर लड्यो। अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूप धारण गरी जालन्धर आएको थाहा पाई द्वारपाललाई भनिन्, हे नन्दी भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु भनी आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गर्न लागिन्। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाए, गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो र हे पार्वती, मलाई किन आराधना गरे कि भनी सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जलक्रीडा गर्न मानसरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ, यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाएँ।
महादेव पाल्नु भयो भनी पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्ना साथ मूर्छा परी भूमिमा ढलेको देख्दा महादेव भए मलाई देख्ना साथ मूर्छित हुनु पर्दैन थियो यो कुन पापी मलाई छल्न आयो होला भनी ध्यान दृष्टिले विचार गर्दा त जालन्धर रहेछ भन्ने जानी द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरेकी हुँ अब जे गर्नुपर्ने हो तत्काल गर्नु हवस् यति पार्वती माताको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ हे पार्वती माता पापिष्ट जालन्धरले तपाईँलाई छल गर्न माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु यसमा कुनै शङ्का छैन म पहिले मान सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु यति भनेर पार्वतीसित बिदा भई ठुलो वेगले मान सरोवरतिर भगवान विष्णु जानुभयो जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वर्या व्रत कथायां विष्णु मान सरोवर गमनम नाम षोडशोऽध्याय हरये नमः ओम श्री स्वस्थानि परमेश्वर्यै नमो नमः उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी शस्य शालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तो जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंग या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा बरदंड मंडित करा या श्वेत पद्माशना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् ओम श्री स्वस्थानि परमेश्वर्यै नमो नमः।